गुड मर्निङ प्रीति। र मैले हिजै भनिसकेको छु आज क्लास हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ भनेर है। ल हिजो एउटा क्वेशन मैले दिएर छोडेको थिएँ, ठिक छ? सबैसँग छ क्वेशन? हिजो क्वेशन याद छ? ल खाना खाइसके, सब चीज ठिक छ, तिमीहरूको ठिकै होला। अब हामी हल्का पढ्नेतिर लाग्यौँ। याद छ सर मस्तीमा? ल भेरी गुड। हिजो क्वेशनको सोलुसन गर्नुभन्दा पहिला म त्यहाँ के गिभेन थियो त क्वेशनको फर्ममा हैन गिभेनकै फर्ममा हामी एकपल्ट लेखौं कि के हामीसँग गिभेन थियो है। हाम्रो सुरुको कन्सन्ट्रेसन A0 दिएको थियो 8 मोल पर लिटर र भनेको एउटा फर्स्ट अर्डरको रिएक्सन छ है। अर्डर दिएको थियो कि थिएन त्यो राम्रोसँग हेर, छैन दिएको भने त्यहाँ अर्डर फर्स्ट बनाइदिनु पर्छ है। र 80 भनेको हाम्रो कति थियो 2 मोल पर लिटर। टाइम दिए थियो हामीलाई 40 मिनट र हामीलाई निकाल्नु थियो फर्स्ट नम्बरमा तिमीलाई के निकाल्न भने चाहिँ त्यहाँ k इक्वल टु व्हाट, दुई नम्बरमा t हाफ इक्वल टु व्हाट, नम्बर चेन्ज भयो भने केही फरक परेन। तीन नम्बरमा हामीलाई a 1 आवर पछि व्हाट र a 2 आवर पछि व्हाट यस्तो थियो। मैले एउटै क्वेशनबाट पाँचवटा चीज निकाल्न खोजिरहेछु, राम्रोसँग हेर। क्वेशन एउटा छ तर निकाल्नु पर्ने चीज पाँचवटा छ, त्यसैले चारवटा चीज हामीलाई निकाल्नु पर्ने यहाँ छ टोटल है। जस कारणले एउटै क्वेशनबाट धेरै चीज बुझाउन खोज्छौं। यसमा अब एमसीक्यू टाइपमा आयो भने एउटा सोधेको होला के हुन सक्छ या टी हाफ सोध्न सक्छ या कन्सन्ट्रेसन सोध्न सक्छ, ठीक छ? एउटा तिमीहरुलाई सोध्छ तर म एउटैबाट यो सबै चीज बुझाउँछु, तिम्रो टेन्सन नमान। क्वेशन हाम्रो क्लियर भयो। फर्स्ट अर्डरको रिएक्सन छ जसमा इनिशियल कन्सन्ट्रेसन फाइनल कन्सन्ट्रेसन दिएछ, टाइम दिएछ k t हाफ र कन्सन्ट्रेसन आफ्टर 1 आवर एन्ड 2 आवर पछि निकाल्नु छ, ठीक छ? तो यहाँ हामीलाई यो फर्स्ट अर्डरको रिएक्सन हो र k को भ्यालु निकाल्नु छ भने हामीसँग फर्मुला के छ हेर, k इक्वल टु 2.303 डिवाइड बाइ t log a0 by at, करेक्ट है? a0 by at भ्यालु यहाँ हामी सब्स्टिट्युट गरौँ 2.303 डिवाइड बाइ हामी के भन्न सक्छौं 40 है। टाइम को भ्यालु कति भयो 40 log a0 भनेको a को 80 भनेको 2 काटेपछि यहाँ कति आउँछ 4 इक्वल टु 2.303 डिवाइड बाइ 40 र log 4 भनेको 2 को पावरमा 2 लेख्न पाइन्छ है। त्यसो भए हामी यसलाई यसरी लेख्न सक्छौं 2.303 डिवाइड बाइ 40 र log 2 को पावरमा 2 लाई हामी के लेख्न सक्छौं इन्टु 2 log 2, ठीक छ? सकिन्छ लेख्न? अब हेर यो यतिको पार्टलाई log 2 लाई हामी के भन्छौं 0.3, log 2 को भ्यालु कति हुन्छ 0.3। यसलाई क्याल्कुलेसन गर मजाले आउँछ। त तिम्रो 1 नम्बरको सोलुसन आयो, राम्रोसँग हेर 1 नम्बरको सोलुसन आयो है। र 1 नम्बरको सोलुसन अब यहाँ जे आउँछ त्यो नै हाम्रो आन्सर हुन गयो। र 2 नम्बरमा तिमीलाई निकाल्नु छ t हाफ र t हाफ इक्वल टु 0.693 बाइ कति k, k को भ्यालु माथिबाट राख, फटाफट हाम्रो आन्सर आइहाल्छ यो भयो। यसैगरी 3 नम्बरमा 1 आवर पछि निकाल्नु छ। तो 1 आवर पछि निकाल्नु छ भने ठीक छ ओरेछ मेरो कुरा है, केही दिक्कत छ? मिनेटलाई सेकेन्डमा लगाउनु पर्दैन, यो जरुरी छैन, बुझ्नु मेरो कुरा? मिनेटलाई मिनेटैमा राखे केही फरक पर्दैन, यहाँ आन्सर आउँछ पर मिनेटमा। यहाँ जुन आन्सर आउँछ नि हाम्रो, यहाँ जुन k को भ्यालु आयो त्यहाँ तिमी पर मिनेट यस्तो गरी लेखिदिन्छु सक्यो, केही छैन, बुझिरहेछ मेरो कुरा है। ल अब 1 आवर पछि कन्सन्ट्रेसन निकाल्नु छ त k को भ्यालु हाम्रो यहाँ आइसकेछ र हामीलाई 1 आवर पछि निकाल्नु छ भने k को भ्यालु यो राख्ने र फेरि यही इक्वेसन युज गर्ने तर t को ठाउँमा हामी 1 आवर राख्ने, t को ठाउँमा 1 आवर राखेपछि at को भ्यालु हामी निकाल्न सक्छौं किनकि के हामी निकालिसकेको हुन्छौं। यहाँ फेरि एकपटक यो फर्मुला युज गर्छौं र k को भ्यालु यहाँ जे आछ त्यो राख्छौं तर t को ठाउँमा 1 घण्टा भनेको कति 60 मिनेट राखेर क्याल्कुलेसन गर्छौं र 2 घण्टाको लागि निकाल्छौं भने 120 मिनेट राखेर क्याल्कुलेसन गर, ठीक छ? त यसरी तिमीहरु क्याल्कुलेसन गर्न सक्छौ मजाले। तर यो क्याल्कुलेसन गर्दाखेरि यदि यसै गरी क्याल्कुलेसन गर्नु थियो भने यो भन्दा राम्रो त +2 नै छ, किन? यहाँ क्याल्कुलेटर पनि मजाले दिन्छ, मजाले तिमी सल्भ गर्न सक्छौ क्याल्कुलेटर युज गरेर। तर बिना क्याल्कुलेटरको सल्भ गर्नु छ र त्यसमा पनि हामीलाई लग को क्याल्कुलेसन गर्नु छ भने लग को क्याल्कुलेसन गर्न तिमीहरुलाई मजा आउँछ कि टेन्सन हुन्छ? न त
ल को क्याल्कुलेसन जेनरली फ्र्याक्सनमा आउँछ र मलाई भन्न तिमीहरुलाई फ्र्याक्सनमा क्याल्कुलेसन गर्न मजा आउँछ कि टेन्सन हुन्छ भन मजा आउँछ त्यसो भए मेरो टेन्सन समाप्त भयो म छोड्दिए अब म किन केही बेकारमा सोचिरहेको हो कि त तिमीहरुलाई यसैमा मजा आउँछ भने म यही छोड्दिए यसैबाट तिमीहरु प्रब्लम सल्भ गर्न सक्छौ ठीक छ ए मजा आउँदैन पछाडी चाहिँ सोचिसकेछु मजा आउँदैन भनेर है ठीक छ धेरै जनाले भनिसकेछ एपी सर्टकट है ल ठिकै छ केही छैन यदि मजा आएन भने टेन्सन मान्नु पर्ने जरुरी छैन यदि तिमीलाई मजा आएन भने तिमी यसलाई मेरो स्टाइलले सल्भ गर्न सक्छौ है जसको नाम मैले यहाँ राख्छु एपी सर्टकट ठीक छ बुझेछौ कुरा र यो मेरो सर्टकटले के भन्छ त्यसको बारेमा हामी विचार गरौँ यो मेरो सर्टकटले के भन्छ कहीं पनि तिमीलाई फर्स्ट अर्डर रिएक्सन गिभेन छ यदि फर्स्ट अर्डरको रिएक्सन गिभेन छ जसमा तिमीलाई इनिशियल र फाइनल कन्सन्ट्रेसन दिएको छ फर्स्ट अर्डरको रिएक्सन गिभेन छ र इनिशियल र फाइनल कन्सन्ट्रेसन दिएछ भने तिम्रो काम हो सबभन्दा पहिला है तिम्रो काम के हो सबभन्दा पहिला तिमी के गर्छौ इनिशियल र फाइनल कन्सन्ट्रेसनको रेशियो निकाल्छौ है त इनिशियल कन्सन्ट्रेसन मतलब ए नॉट र फाइनल मतलब एटी ठीक छ मतलब इनिशियल र फाइनल कन्सन्ट्रेसनको हामी रेशियो निकालौं त्यो रेशियो 2 को पावरमा n सँग इक्वल हुन्छ त्यो रेशियो बुझेछ मेरो कुरा है क्या लेखेछ व्हाट हियर व्हेन एपी सर इज हियर भेरी गुड है a नॉट बाइ at मैले भने इनिशियल र फाइनल कन्सन्ट्रेसन लो आइडिया छ हैन त मेरो त राम्रै आइरहेछ तिम्रो नेट समस्या होला सायद है छैन छैन तै पनि म एकपल्ट ट्राई गर्दिन्छु ल मैले भने कहीं पनि फर्स्ट अर्डर रिएक्सन गिभेन छ जसमा तिमीलाई इनिशियल र फाइनल कन्सन्ट्रेसन दियो भने तिम्रो काम हुन्छ सबभन्दा पहिला त्यसको रेशियो निकाल्ने र त्यो रेशियो 2 को पावरमा n सँग इक्वल 2 को पावरमा के सँग इक्वल हुन्छ n बुझिरहेछौ मेरो कुरा ठीक छ है कहीं पनि तिमीलाई फर्स्ट अर्डर रिएक्सन दिएको छ र जसमा इनिशियल र फाइनल कन्सन्ट्रेसन दिएछ भने तिम्रो काम हो पहिला त्यसको रेशियो निकाल जुन रेशियो 2 को पावरमा n सँग इक्वल हुन्छ र यो n भनेको यहाँ अर्डर हैन है यो n भनेको नम्बर अफ हाफ लाइफ ठीक छ यो n भनेको नम्बर अफ हाफ लाइफ र यसपछि तिम्रो काम हुन्छ n इन्टु t हाफ इक्वल टु के गर्ने t गिभेन ठीक छ बुझिराख्नु मेरो कुरा राम्रोसँग है यदि तिम्रो प्रब्लममा a डट at दियो भने पहिला माथिको फर्मुला युज गर्छौ तिम्रो प्रब्लममा t र t हाफ दियो भने पहिला तलको फर्मुला युज गर्छौ जे पहिला दिएको छ त्यसैको युज पहिला गर्ने ठीक छ त मलाई भनौं हाम्रो प्रब्लम यहाँ जुन यहाँ गिभेन छ त्यसमा a नॉट at गिभेन छ कि t र t हाफ गिभेन छ a नॉट at गिभेन छ जसकारण पहिला म जुन छ नि यो फर्मुला युज गर्छु त यो फर्मुला युज गर्छु भने तिम्रो यहाँ आउँछ कि a नॉट भनेको 8 at भनेको 2 है इक्वल टु 2 को पावरमा हामी n लेख्छौं र यसले 4 लिएर काट्छ ठीक छ र 4 भनेको 2 को पावरमा 2 हो देयरफोर n इक्वल टु आउँछ कति 2 ठीक छ कहीं गाह्रो छ भने भन्न फटाफट जहाँबाट हामी n को भ्यालु 2 निकाल अब यहाँबाट n को भ्यालु 2 आयो भने यसमा राख्दियौ यसमा राख्छौ भने हाम्रो आउँछ के 2 इन्टु t हाफ इक्वल टु तिमी कति भन्न सक्छौ t गिभेन हाम्रो कति छ 40 मिनेट त यसले यहाँ 40 राखिदिएको है 2 इन्टु t हाफ इक्वल टु 40 मिनेट अब हेरौ यो 2 ले यसलाई 20 लिएर काट्दियौ त हाम्रो आन्सर आयो कति t हाफ को भ्यालु हाम्रो कति आयो भन्नु फटाफट 20 मिनेट एउटा आन्सर भयो है t हाफ को भ्यालु 20 मिनेट आइसक्यो अब हामी निकालौ अर्को हामीलाई निकाल्नु छ k को भ्यालु k को भ्यालु निकाल्न तिमीसँग फर्मुला के छ 0.693 डिवाइड बाइ t हाफ मैले उल्टा गरी लेखेको ठीक छ यहाँ t हाफ इक्वल टु 0.693 डिवाइड बाइ तिमी के लेख्न सक्छौ k त मैले k इक्वल टु लेखे 0.693 डिवाइड बाइ कति t हाफ ठीक छ यो भ्यालु यहाँ सब्स्टिट्युट गरौ 0.693 डिवाइड बाइ हेर यहाँ 20 राखौ तर 20 को ठाउँमा म 2 इन्टु 10 लेख्न पाउँछु कि पाउँदैन भन फटाफट 2 इन्टु 10 लेख्न पाइन्छ यो 20 ले म 2 इन्टु 10 लेखेको किन 2 इन्टु 10 लेखेको किनकि हामीलाई काट्न सजिलो होस् भनेर ठीक छ याद राख्नु है यो काट्न सजिलो हुन्छ भने 2 इन्टु 10 मैले लेखेको ठीक छ यो 0 वाला पार्टलाई मैले सकेसम्म मल्टिप्लाई या डिभाइडमा इन्क्लुड गर्न भनेको छैन सुरुदेखि जो पढ्दै आएर त्यसलाई म सिकाएको होला है
अब 2 लेयर यसलाई हामी काट्न त मजाले सक्छौं 2 लेयर यसलाई काट्छौं भने यो हुन्छ 0.3 ठीक छ बोले सबैको कुरा यो 3 भयो यहाँ यो 4 ले काट्छ फेरि यो 6 ले काट्छ किनकि यहाँ 1 बच्छ र फेरि यो कतिले काट्छ 5 ठीक छ अब यो 10 ले के गर्ने काम गर्छ पोइन्टलाई एक अंक यतातिर सार्छ र हाम्रो आन्सर हुन जान्छ 0.036 0.03 है 465 पर मिनट ये दिक्कत मात्रै भइहाल्छ फटाफट है अब यो तिमीहरु बुझिसक्यो यहाँसम्म कुनै समस्या छ कसैलाई भने भनौ त्यसपछि म यो निकाल्नेतिर लाग्छु है यसमा कसैलाई कुनै डाउट छ अब मजा आयो भेरी गुड सर फेरि गरौँला केही छैन अर्को पनि क्वेशन देउला दामी मजा आयो भेरी गुड दामी क्लियर छ ग्रेट ठीक छ है 1 आवर पछि निकाल्दैछु चिन्ता नगर यहाँसम्म मात्र अहिले सोधेको है ठीक छ यहाँसम्मको मात्र हो न यसपछि 1 आवर को म निकालिहाल्छु फेरि एक क्रममा राम्रोसँग भनिरहेछु है यदि कहीं पनि इनिशियल र फाइनल कन्सन्ट्रेसन दियो ठीक छ ओरेछ मेरो कुरा इनिशियल र फाइनल कन्सन्ट्रेसन दियो र त्यो फर्स्ट अर्डरको रिएक्सन हो भने तिम्रो काम हो पहिला इनिशियल फाइनल कन्सन्ट्रेसनको रेशियो निकाल्ने त्यो रेशियो 2 को पावरमा n सँग इक्वल हुन्छ ठीक छ र त्यसपछि n into p half equal to t गिभेन लेख्छु ठीक छ क्वेशनमा अब हेर्ने कि a not at गिभेन छ भने पहिला यो फर्मुलाबाट स्टार्ट गर्छौं हामी फर्स्ट अर्डरको लागि मात्र हो है यो सर्टकट मैले सुरुमा भनिसकेको छु यो ओन्ली फर के फर्स्ट अर्डर यदि तिमी 0 अर्डरमा लाउँछौ भने 0 पाउँछौ सेकेन्ड अर्डरमा लाउँछौ भने दुईटा 0 पाउँछौ मात्र यो कुन अर्डरको लागि हो हाम्रो फर्स्ट अर्डर त यसमा a not at दियो भने पहिला यो फर्मुला t र t half दियो भने पहिला यो फर्मुला त्यो सिचुएसन हेरेर गर्नु ठीक छ ओरेछ मेरो कुरा है अब हेरौ यो यदि भइसक्यो भने म यहाँ a not at दिएको कारणले पहिला यो फर्मुला युज गरेको है र यहाँबाट n निकाल्दिए किन 4 भनेको 2 को पावरमा के हो 2 हो त यहाँबाट n2 आयो त n को ठाउँमा 2 t half निकाल्नु नै छ t गिभन यहाँ 40 मिनेट छ दिएको काटेको ठीक छ त t half को भ्यालु 20 मिनेट आयो एउटा आन्सर आइसक्यो दुई नम्बरको आन्सर आयो हाम्रो कति t half को भ्यालु 20 अब यहाँ t half equal to 0.693 divided by k यो फर्मुला जुन तिमी यहाँ देखिरहेछौ हेर राम्रोसँग हो है जसबाट मैले k निकालेको त k को भ्यालु आइदियो हाम्रो यति ठीक छ काटकुट तिम्रो आफै गर्ने तिमीलाई जसरी हुन्छ त्यसरी गर्न सक्छौ यदि काटकुटको लागि तिमीलाई चाहिन्छ भने मेरो एउटा स्पेशल क्लास हुनुपर्छ जसमा तिमीलाई काट्ने यताउता गरेर टेक्निक सिकाउँछु ठीक छ यो बुझिरहेछ मेरो कुरा त यो भइहाल्यो अब पछि 1 आवर को लागि के गर्ने है अलिकति यहाँ कम छ जसका कारण म यहीबाट जुन छ यतातिर लेखिरहेछु त्यो चिन्ता नगर्नु है अब हामीलाई 1 घण्टा पछि कति कन्सन्ट्रेसन बच्छ त्यो निकाल्नु छ राम्रोसँग हेर 1 घण्टा पछि कति कन्सन्ट्रेसन बच्छ त्यो निकाल्नु छ अब हेर t को भ्यालु हाम्रो हुन गयो कति 1 आवर र जुन चाहिँ t half को भ्यालु हामी यहाँ निकालिसकेछौं र हामीलाई यहाँ at निकाल्नु छ सुन राम्रो है at निकाल्नु छ बुझिरहेछ मेरो कुरा त पहिला हामी यहाँ यो फर्मुला युज गर्छौं थर्ड नम्बरको लागि हेर थर्ड नम्बरको लागि म यहाँ के गर्ने वाला त्यसको थर्ड नम्बरको जुन प्रब्लम सल्भ गर्नु छ त्यसको लागि पहिला म यो n into t half equal to t given वाला फर्मुला पहिला युज गर्छु देखिरहेछ है अब यसमा हामी n को भ्यालु निकाल्यो t half 20 आइसकेछ 1 आवर भनेको 60 मिनेट हो 1 आवर भनेको के 60 मिनेट ठीक छ बुझेछ मेरो कुरा यो जुन चाहिँ 20 लिएर 3 लिएर क्यान्सल गर्छ 20 लिएर कति लिएर क्यान्सल गर्नु 3 लिएर अब हेर अब हामी यो फर्मुला युज गर्छौं a naught by 80 equal to 2 को पावरमा n त a naught भनेको 8 हो 80 त हामीलाई चाहिएकै छ 2 को पावरमा n कति 3 ठीक छ देयरफोर 80 equal to तिम्रो कति आयो 1 मोल पर के दिक्कत छ है मैले भने यसमा हामीलाई t half आइसक्यो किन एउटै क्वेशनबाट हामी धेरै गर्न खोजिरहेछौं यसमा हामीलाई t half आइसकेछ तर 1 घण्टा पछि बच्छ कति त्यो निकाल्नु छ त यो 20 भयो यो चाहिँ 60 भयो जुन म यहाँ राखेको छु n into 20 equal to कति 60 जसबाट n को भ्यालु हाम्रो 3 आइदियो अब यो फर्मुला जुन अर्को फर्मुला हाम्रो हो यो एउटा फर्मुला हो है र यो हाम्रो अर्को फर्मुला हो ठीक छ बुझिरहेछ मेरो कुरा जसमा मैले राखेको a naught भनेको 8 छ 8 राखेको 80 निकाल्नु छ 2 को पावरमा n को भ्यालु 3 र 80 यो 8 भयो है काट्यो र भ्यालु हाम्रो कति आयो 1 ठीक छ बुझिरहेछ मेरो कुरा ल
तिमीलाई चिन्ता गर्नुपर्ने जरुरी छैन है। तिम्रो साथमा अहिले म छु, तिमी जति चीज सोच्न सक्छौ नि त्यो सबै म यहाँ सोचेर बसिरहेको छु। जसकारण तिमीहरूलाई चिन्ता गर्नुपर्ने जरुरी छैन। मजाले मस्त भएर पढ्दै गर, तिम्रो जिज्ञासा आफै पूरा हुन्छ। कुनै पनि चीज सोध्न जरुरी छैन। मजाले पढ्दै गर, जे सिकाइरहेछु त्यो मस्त भएर पढ, बाँकी चीज आफै पूरा भइहाल्छ, चिन्ता नगर है। ल सायद यसमा कसैलाई जुन अहिले चीज सिकाए त्यसमा समस्या नहुनुपर्ने, ठिक छ, बुझेछ मेरो कुरा? ल तर कतिजनाको मनमा है यस्तै मैले हेर राम्रोसँग हेर, यहाँ मैले 1 घण्टाको लागि निकालेछु, तिमीहरू 2 घण्टाको लागि निकाल्न सक्छौ, 120 मिनट राखेर आफै निकाल, आफै एडिट गरेर निकाल्न सक्छौ। 2 आवरको लागि मैले निकालेको छैन, ठिक छ? त्यसले मनमा दुःख नमान्ने कि सरले 2 आवरको लागि किन निकालेन भने, ठिक छ? बुझिरहेछ मेरो कुरा? कतिजनाले मलाई जिज्ञासा राखिरहेछ, मैले यो चीज भनिसकेछु कि तिमीहरू जिज्ञासा नराख। किन? किनकि तिमी जिज्ञासा राख्नु भन्दा नै पहिला पूरा भइसकेको हुन्छ। जसकारण जिज्ञासा राख्न जरुरी छैन, पहिला सिस्टमिक तिमीले सिक्दै गर। यसपछि मैले सोध्छु तिमीहरूलाई त्यतिखेर मात्र जिज्ञासा राख्दै, कुनै चीज बाँकी छ भने, तर त्यो दिन आउँदैन। ल सुन राम्रोसँग, यो तिमी बुझिसक्यौ, यसलाई कसरी निकाल्ने। तर यहाँ मनमा जिज्ञासा आउँछ, धेरैजनाले यो सोच्छ सर यो त राम्रो छ, मजाले गर्न सक्छ, ठिक छ? तर कतिजनाको मनमा यो आउँछ कि सर जुन चाहिँ ठिकै छ, यहाँ a0/80 को भ्यालु 2 को पावरमा आयो भने त यो मजाले काम गर्छ है। a0/80 को रेशियो यहाँ 2 को पावरमा आयो भने यो मजाले काम गर्छ। तर 2 को पावरमा आएन भने के गर्छ? ठिक छ, बुझ्नु मेरो कुरा है? समस्या यहाँ हुन्छ। मतलब मैले भन्न खोजेको चाहिँ राम्रोसँग हेर, धेरैजनाको मनमा यो जिज्ञासा होला, 1-2 जनाले त मलाई राखि पनि सकेछ यो जिज्ञासा कि सर a0/80 को रेशियो यहाँ 2 को पावरमा आयो भने त यो सर्टकट काम गर्छ, आएन भने जुन छ नि के गर्नु है? चिन्ता नगर्नु, बुझिरहेछ मेरो कुरा? यदि a0/80 को रेशियो 2 को पावरमा आयो भने 2-4-5 सेकेन्डमा प्रब्लम सल्भ हुनु फिक्सै छ। र यो चीज तिमी बुझिराख, अहिलेसम्मको इतिहास पढ्दा हेर्न सक्छौ है। आइएम र केयू एक्जाममा 100% मेरो सर्टकटसँग मिल्ने क्वेशन नै आएको छ अहिलेसम्मको इतिहासको कुरा गर्छु। तर हुन सक्छ मिल्न आएन भने के गर्नु, ठिक छ, बुझेछ मेरो कुरा? त्यतिखेर के गर्ने, दुःख नमान्नु। तिमीले के गर्ने, यदि तिम्रो क्वेशनमा a0/80 को रेशियो दिएको छ भने ठिकै छ है, यसको रेशियो निकालिहाल्छु। यदि यो 2 को पावरमा आयो भने 2-4-5 सेकेन्डमा प्रब्लम सल्भ हुनु फिक्स छ, ठिक छ? यदि भएन भने, यदि a0/80 को रेशियो 2 को पावरमा आएन भने यहाँबाट काटेर फुटेर जे बच्छ त्यो बचेको भने यो लगमा गएर आँखा खोल र हेर, यहाँ a0/80 नै होला। खोलेर हेर्न सक्छौ, राम्रोसँग हेर, a0/80 नै छ कि छैन? मतलब कि यहाँबाट काटेर जुन रिमेनिङ भएको पार्ट हुन्छ त्यो पार्ट यहाँ गएर सब्स्टिट्युट गरेर अलिकति तिम्रो मेहनत पर्न जान्छ है, र एन्सर चाहिँ पक्का हुन्छ। र तिम्रो टाइम मैले वेस्ट गरेको पनि छैन कि तिमीहरू मलाई मनमा नै गाली गर्छौ कि सरले जुन छ नि मलाई सिकाउनु भएको टेक्निकबाट त मिल्दै मिल्दैन, मेरो टाइम वेस्ट भयो। तिम्रो टाइम वेस्ट भएको छैन। जे क्याल्कुलेसन यहाँ गर्छु, यदि 2 को पावरमा आउँछ त 2-4 सेकेन्डमा सल्भ हुन्छ। यदि 2 को पावरमा आएन भने यहाँबाट काटेर जे रिमेनिङ भएको पार्ट हुन्छ त्यो पार्ट यहाँ राख्ने र लगको क्याल्कुलेसन एकछिन धेरै गरेर एकछिन पछि बस्छ। ठिक छ, बुझेछ मेरो कुरा? यसरी तिमीहरू सल्भ गर्न सक्छौ मजाले, ठिक छ? बुझिरहेछौ? कतिजनाले भन्छ सर 2 घण्टाको लागि गरिदिने, त्यो 2 आवरको लागि मलाई गरिदिनु पर्छ, 2 आवरको लागि मलाई गरिदिनु पर्छ भन। यो 60 मिनेटको ठाउँमा तिमी कति मिनेट लाग्छौ? 120 मिनेट। त मलाई किन गरिदिनु पर्यो भन त? 120 मा काटेर क्याल्कुलेसन गर्न मिलिहाल्छ नि त। यस्तै त सिम्पल क्याल्कुलेसन छ, ठिक छ? बुझ्यो मेरो कुरा? पर्दैन, भेरी गुड। ल हेर, त मैले भन्न खोजेको चिज सबैजना यहाँ बुझ्यो। इन्ट्रान्समा हाम्रो पहिला काम हुन्छ सकेसम्म सजिलो ट्राई गर्ने है, सजिलो ट्राई गर्ने, र मिलेन भने मात्र हामी गाह्रोतिर जान्छौँ। यो चिज बुझिराख, इन्ट्रान्सको मेन चिज। त हामी पहिला यो ट्राई गर्छौँ, मिलेन भने यहाँबाट काटेर रिमेनिङ भएको पार्ट यहाँ राख्छु, यसलाई क्याल्कुलेसन गर्न म अहिले सिकाउनेवाला छु है, र पछि, ठिक छ? अब यहाँसम्म कसैलाई कुनै समस्या छ भने भन। छ समस्या? छैन, छैन, ल छैन, भेरी गुड। ल समस्या छैन यसमा है। ल अब यसमा कसैले मेरो विचारमा केही समस्या नहुनु पर्ने म अर्को क्वेशन दिन्छु, ठिक छ? भनेपछि मेरो कुरा है, एउटा अर्को क्वेशन
क्वेश्चन लेखो 1 ग्राम of a radioactive substance 1 gram of a radioactive substance has half life 40 hours. The amount of the substance left after 160 hours is एकदम सजीलो छ 1/4 ग्राम 1/8 ग्राम 1/16 ग्राम र 1/42 ग्राम फरक पटक रेडियोएक्टिभ सब्स्टेंस भनेको कुन अर्डरको रिएक्सन हो भन फटाफट 1 gram of a radioactive substance has half life 40 hours. The amount of substance left after 160 hours is 1/16 gram. Very good, very good. First order, very good, very good. Second में आंसर आउँछ चिन्ता गर्नु जरुरी छैन है कसरी हेर त रेडियोएक्टिभ सब्स्टेंस भनेको हाम्रो कुन अर्डर रिएक्सन हो बोलो फटाफट है फर्स्ट ऑर्डर रिएक्शन यदि रेडियोएक्टिभ सब्स्टेंस भनेको हाम्रो फर्स्ट ऑर्डर रिएक्शन हो र फर्स्ट ऑर्डर रिएक्शन को केसमा मैले भर्खर तिमीलाई सिकाए यदि A0 AT दिए छ भने पहिला माथिको फर्मुला युज गर्छौ T र T हाफ दियो भने पहिला तल्लो फर्मुला युज यहाँ हेर 1 ग्राम स्लो कन्सन्ट्रेसन हो त A0 भनेको 1 ग्राम बुझ्नलाई म लेखिदिए T हाफ भनेको हामीलाई कति दिए छ हेर पटक 40 आवर र हामीलाई भनेको छ टोटल टाइम जुन चाहिँ कति छ द अमाउन्ट अफ सब्स्टेंस लेफ्ट आफ्टर 160 आवर टोटल टाइम हामीलाई दिए छ 160 आवर र हामीलाई AT इक्वल टु व्हाट भने यो गिवन टाइपको मैले गिवन बुझाउनलाई लेखेको ठीक छ अब यहाँ सब्स्टिट्युट गरौँ त यो केसमा T र T हाफ दिएको कारणले पहिला यो फर्मुला युज गर्छौं हामी लेख्छौं N इन्टु कति 40 इक्वल टु 160 है काटेपछि हाम्रो यहाँ के आउँछ यो 4 ले काटिन्छ र यहाँ जुन छ नि A0 भनेको 1 हो AT को भ्यालु निकाल्नु छ 2 को पावर 4 therefore AT भनेको 1/2 को पावर 4 मतलब 1/16 ग्राम है ठीक छ बोले यसमै कुरा त पहिला यो गरेको है र यसपछि यसको n को भ्यालु जुन निकालेको त्यो हामी यहाँ युज गर्छौं ठीक छ यसमा कसैले केही समस्या छ भने भनिहाल्नु छ समस्या कुनै एनी डाउट एपिसोड को काम है 1 सेकंड में सॉल्व करना वेरी गुड नेभर कसरी फर्स्ट तरफ सोल्भ कडा छ सर तरिका ल भयो ठीक छ भेरी गुड है यसमा कसैले समस्या हुनु पर्दैन सेकेन्डमै सल्भ हुन सक्छ ठीक छ तर म एउटा चीज के भन्न चाहन्छु राम्रोसँग हेरौ है अब 2 को पावर 4 कसरी भयो त्यो पनि मलाई सोधिरहेका तिमीहरु दुख लाग्छ नि मलाई पनि दुख लाग्छ यहाँ हेर त n को भ्यालु मैले यहाँ 4 निकालेछु त n को भ्यालु 4 निकालेछु भने n को भ्यालु माथि इक्वेसनमा राख्नु पर्यो किनकि kt हामीलाई चाहिए छ है त a0 1 दिएछ at चाहिएको छ 2 को पावरमा n को भ्यालु यहाँ 4 आयो त्यसैले यहाँ 4 राखेको भयो त सजिलै त छ ठीक छ ल अब हेर यो यदि तिमीले बुझिसक्यौ ठीक छ यो यदि तिमी बुझिसकेछौ भने हुन सक्छ कहिले यस्तो दिन पनि आउन सक्छ जुन दिन तिमी मेरो सर्टकट बिर्सिन्छौ राम्रोसँग हेर जुन दिन तिमी मेरो सर्टकट बिर्सिन्छौ र आफ्नो लङ कट पनि बिर्सिन्छौ जुन प्रश्नमा तिमी पढेछौ त्यो पनि बिर्सिन्छौ भने के गर्ने बुझिरहेछ मेरो कुरा मतलब सर्टकट र लङ कट दुईटै बिर्सियो भने के गर्ने है त्यसको बारेमा हामी कुरा यदि सर्टकट पनि बिर्सिन्छौ र लङ कट पनि बिर्सिन्छौ भने के गर्ने ठीक छ है यदि सर्टकट बिर्सिन्छौ लङ कट बिर्सिन्छौ भने सबभन्दा सजिलो उपाय त तिमी भन्छौ सर छोड दिनु हुन्छ एक्जाममा हनुमान गियर लगाइदिने जय श्री हनुमान गर्ने जहाँ राख्ने त्यही आन्सर ओके त्यसोभए 100% तिम्रो नाम निस्केर आइदिन्छ होइन मेरो कुरा जसकारणले यदि सर्टकट पनि बिर्सियो र लङ कट पनि बिर्सियो भने के गर्ने चिन्ता नगर्नु है यदि तिमी सर्टकट र लङ कट दुईटै बिर्सियो भने तिम्रो काम हो मेरो अर्को स्टाइल युज गर्ने जिसको नाम हो एपीस
टाइम है र यो टाइम मात्र के को लागि काम गर्छ फर्स्ट मैले कसरी सल्भ गर्न सक्छ डिरेक्टमै कुरा है जसको बारेमा कुरा है अब हेर यसलाई हामी कसरी सल्भ गर्न सक्छौं त म यसको लागि पहिला अलिकति भूमिका बाँधिरहेछु है रिमाइनिङ पर्सेन्टेज र यहाँ लेख तिमी कम्प्लिटेड ब्याकग्राउन्ड पहिला क्रिएट गरेर त्यसपछि यो दुईटै प्रब्लमलाई एकबार सल्भ गर्छौ है सुरुमा हाम्रो कन्सन्ट्रेसन ए नट थियो त बचेको पर्सेन्टेज 100 हुन्छ सकेको पर्सेन्टेज 0 हुन्छ ठीक छ मतलब सुरुमा यदि ए नट कन्सन्ट्रेसन छ भने रिमाइनिङ पर्सेन्टेज 100 कम्प्लिटेड पर्सेन्टेज के 100 अब हेर फर्स्ट यहाँ पछि तिमी के देखिरहेछौ यसको आधी बच्छ आधी सकिन्छ ए नट बाइ 2 बाँकी छ र ए नट बाइ 2 के भयो सक्यो ठीक छ मतलब 50% हाम्रो सकेको छ र 50% हाम्रो बचेको छ है कम्प्लिटेड 50% रिमाइनिङ पनि 50 यहाँसम्म सायद कसैले केही समस्या हुँदैन किन फर्स्ट हाफमा सकेको हाफ बचेको हाफ दुनिया हाफ जहान हाफ दिशा इत्यादि सब चीज के हाफ तो 50% रिमाइनिङ 50% कम्प्लिटेड ठीक छ फेरि अब अर्को तिहाफ आउँछ मतलब अर्को तिहाफको लागि यो हाम्रो इनिशियल कन्सन्ट्रेसन त हामी जुन छ नि यसको हाफ गर्नु त a नट बाइ 4 को हाफ कति a नट बाइ 4 को हाफ तिमी भन्न सक्छौ है कति हुन्छ a नट बाइ 2 को हाफ a नट बाइ 4 त्यसो भए जस्तै गरी रिमाइनिङ कन्सन्ट्रेसन को हाफ भयो रिमाइनिङ पर्सेन्टेज को पनि के हुन्छ हाफ हुन्छ ठीक छ बुझ्यौ The remaining percentage को हामी हाफ गर्छौं the remaining percentage 50 को हाफ कति 25 अब हेर 25% बच्यो 25% सक्यो सकेर कहाँ गयो हावामा गयो कि प्रोडक्टमा गयो है त यहाँसम्म 50% प्रोडक्टमा गयो यहाँदेखि यहाँसम्म 25% प्रोडक्टमा गयो त टोटल कति पर्सेन्ट प्रोडक्टमा गयो 75% राम्रोसँग विचार गरौँ है मैले भने यहाँदेखि यहाँसम्म 25% बच्यो 25% सक्यो तर पहिला सकेको छ 50 अहिले सक्यो 25 टोटल कति सक्यो 75 या तिमी यस्तो गरी बुझ्न सक्छौ यदि 25% रिमेनिङ 25% छ भने कम्प्लिटेड कति हुन्छ 100 - 25 मतलब 75 यस्तो गरी बुझे पनि है यस्तै गरी जब अर्को तिहाफ आउँछ यसको हाफ हुन जान्छ a नट बाइ 4 को हाफ कति a नट बाइ 8 है यसको हाफ गर्नु त कति हुन्छ यो 12.5% त्यसो भए कम्प्लिटेड यसमा कति 87.5% है बुझ्यौ मैले कुरा यस्तै गरी फेरि अर्को तिहाफ आउँछ यसको हाफ हुन जान्छ a नट बाइ कति 60 त यो भयो हाम्रो 6.25% र यो हुन्छ 93.75% यही कर्म चलिरहन्छ अनन्त काल मतलब चलेको चल्दै हुन्छ ठीक छ यो कहिले सक्नेवाला छैन कहिले रुक्दैन चलिरहन्छ ठीक छ बुझ्यौ मेरो कुरा है त यहाँसम्म मैले के भने राम्रोसँग विचार गरौँ प्रत्येक तिहाफमा रिमेनिङ हाफ हुन्छ मतलब रिमेनिङ घट्दै जान्छ र प्रत्येक तिहाफमा कम्प्लिटेड बढ्दै जान्छ जतिले गर्छ त्यतिले प्रत्येक पटक के भएको बढ्दै गयो ठीक छ बुझेर मेरो कुरा त मैले भने तिमीलाई यो चीज पनि थाहा छ कि टोटल पर्सेन्टेज 100 हुन्छ त रिमेनिङ र कम्प्लिटेड जोड कुनै पनि ठाउँमा 100 आयो भने मलाई भन तर त्यसको बिताउँदैन सबै ठाउँमा जोड तिमी 100 नै छ त्यहाँ रिमेनिङ तिमी निकाल्न सक्यौ भने 100 बाट घटाइदिन्छौ भने कम्प्लिटेड यहाँ आफै आउँछ ठीक छ ल अब हेर मैले भने तिमीलाई के भने कि 50% छ यहाँ देखिराख राम्रोसँग हेर 50% भनेको हाम्रो कति हुन जान्छ 50% भन्नु मतलब के तिहाफ मतलब 50% सक्नलाई कति चाहिन्छ तिहाफ चाहिन्छ अब अर्को हेरौ 75% सक्नलाई कतिवटा तिहाफ चाहिन्छ 75% भनौ या तिमीलाई 3/4 फ्र्याक्सन भन्न सक्छौ मतलब 3 भाग सक्नु 4 भागमा 3 भाग सक्नु 1 भाग बाँकी 75% को लागि कतिवटा तिहाफ चाहिन्छ दुईटा त हामी लेख्छौ 2 into तिहाफ या 2 into 50% लेखा केही फरक पर्नेवाला कुरा एउटै दुईटा तिहाफ पछि 75% सक्यो त्यसो भए तीनवटा तिहाफ पछि कति पर्सेन्ट सकेको छ भन 87.5
त t 87.5% इक्वल टू तिमी भन्न सक्छौ 3 into t half 3 into के t half यसै गरी तिमी हेर यहाँ 93.75% सक्नलाई कतिका t half चाहिन्छ द t 93.75% सक्नलाई 4 वटा t half र यही क्रम चलिरहन्छ t 99.9% सक्नलाई कतिवटा t half चाहिन्छ 10 करेक्ट है एकबार राम्रोसँग सबैजना हेर 1 मिनेट म टाइम दिन्छु केही छैन हेर राम्रोसँग है यसमा कुनै पार्ट बुझे छैन भने मलाई भन्नु यसमा नबुझेको केही छ भने भन्न सक्छौ केपी सर्कल जस्तै सदाबहार भेरी गुड 30.5 87.500 ठीक छ यहाँसम्म कुनै समस्या छ कसैलाई ल पहिले भने एउटा टी हाफ पछि 50% दुईटा टी हाफ पछि 75% तीनटा टी हाफ पछि 87.5% चारवटा टी हाफ पछि 93.75% ठीक छ र यस्तै गरी 10 वटा टी हाफ पछि हेर्छौ भने कति पर्सेन्ट आउँछ 99.9% ठीक छ बुझ्दैछ मेरो कुरा है ल केही दिक्कत छ नुमेरिकल भ्यालु राखेर भन्नु न सर चिन्ता नगरेर हेड तरिका चिन्ता किन गरिरहेछौ ठीक छ भेरी गुड हन्ड्रेड पर्सेंट लागि कतिवटा टी हाफ हुन्छ त्यहाँ त इन्फिनिटी हुन्छ नि 100% यो त सक्दैन फर्स्ट अर्डर रिएक्सन को लाइफ टाइम कति इन्फिनिटी ल यो सबैजना बुझ्दैछौ है ल यसमा कुनै समस्या कसैलाई नहुनु पर्ने यसको युज म एकछिन पछि गर्छु है चिन्ता नगरे यसको युज हामीलाई गर्नु नै छ है तर यो भन्दा जुन पहिलाको क्वेशन थियो त्यो क्वेशनलाई जुन छ नि यो भन्दा पहिला जुन हामी क्वेशन गरेको थियो त्यो क्वेशनलाई यो स्टाइलबाट कसरी सल्भ गर्ने यो जुन हाम्रो फर्स्ट क्वेशन थियो है यो भन्दा पहिलाको फर्स्ट क्वेशनलाई सल्भ कसरी गर्ने फर्स्ट क्वेशनमा भन्थ्यो 8 मोल पर लिटर सुरुमा थियो 2 मोल पर लिटर सम्म जान 40 मिनेट लाग्छ त्यसो भए हाफ लाई के यताउता निकाल्नु भनेको एउटा चाहिँ म निकाल्दिन्छु बाँकी तिम्रो आफै त सुरुमा 8 मोल पर लिटर थियो राम्रोसँग फर्स्ट हाफमा यो कति हुन जान्छ 4 फर्स्ट हाफमा कति हुन्छ 4 र सेकेन्ड हाफमा यो हाम्रो कति हुन जान्छ 2 राम्रोसँग मोल पर लिटर पनि लेखिदिन्छु ल तिमीहरु 8 मोल पर लिटर देखि 2 मोल पर लिटर सम्म जानलाई क्वेशनले भने त्यो कति मिनेट लाग्छ 40 मिनेट यो मेरो भनाइ हैन यो क्वेशनको भनाइ हो 8 मोल पर लिटर देखि 2 मोल पर लिटर सम्म जानलाई 40 मिनेट लाग्छ क्वेशन अनुसार हामी देखिरहेछौ 8 मोल पर लिटर देखि 2 मोल पर लिटर सम्म जानलाई दुईटा टी हाफ लाग्छ त्यसो भए दुईटा टी हाफ भनेको 40 मिनेट हुनुपर्छ त मैले भने दुईटा टी हाफ भनेको 40 मिनेट त एउटा टी हाफ भनेको 20 मिनेट यही हो ठीक छ केही गाह्रो छ कसैलाई भने भनौं फटाफट क्वेशन हेर यो भन्दा पहिला फेरि क्वेशनै तिमीसँग छैन भने म केही गर्न सक्दिन है फर्स्ट क्वेशन जुन हामी गरेको थियौ नि स्टार्टिङ को बेलामा जुन फर्स्ट क्वेशन गरेको थियो त्यो जुन छ नि बीचमा 4 कसरी भर्ला त त्यो क्वेशनमा हाम्रो दिएको थियो a नॉट को भ्यालु 8 मोल पर लिटर ठीक छ बोलेछ मेरो कुरा a नॉट को भ्यालु के 8 मोल पर अब कतिले यसमा त मलाई त दिमाग ह्याङ गर्दिन्छ तिमीहरु एक ट्रकमा जुन छ नि पुरा बुझ्दैनौ है राम्रोसँग जुन छ नि युट्युबमा पनि लाइभ भइरहेछ त्यसकारण फेरि एक ट्रक जुन सिकाएको कि छ हेर भन्छ सर यहाँ 3 भयो भने के गर्ने भर्खर अहिले तिमीले भनेको थिएन यहाँ 3 भयो भने a नॉट बाइ 80 को रेशियो 2 को पावरमा आएन भने तिमी के गर्छौ है त्यो लग वाला फर्मुलामा गर्न राख्छौ तर सकेसम्म पहिला तिमी ट्राई गर्छौ यसैबाट कोशिश गर्छौ मिलेन भने मात्र पहिला अर्कोमा जाने ठीक छ र त्यसको लागि म आइडिया सिकाउँछु लगको क्याल्कुलेसन कसरी गर्ने बुझिरहेछ मेरो कुरा
तर तिमीहरु त्यतिखेर ध्यान दिँदैनौ र अहिले भन्छु सर यहाँ 3 भयो भने के गर्ने, यहाँ 5 भयो भने के गर्ने, त्यो सोचेर हुँदैन है। पहिला यो ट्राई गर्ने, यसबाट मिल्यो भने ठिकै छ, मिलेन भने हामी के गर्छौं, पहिलाको जुन ल वाला फर्मुला छ त्यसमा जान्छौं र अब भन्छु लको क्याल्कुलेसन के छ है। त सुरुमा 8 थियो 4 मा गयो, ठीक छ, मतलब तिहार पछि आधी हुन्छ त 8 को आधी कति 4। अर्को तिहारमा यो फेरि कहाँ जान्छ 2 मा जान्छ। क्वेशनले भनेछ 8 देखि 2 सम्म जानलाई 40 मिनेट लाग्छ र हामी देखिरहेछौं 8 देखि 2 सम्म जानलाई दुईटा तिहार लाग्छ। यसको मतलब दुईटा तिहार भनेको 40 मिनेट हुनुपर्छ। त्यसो भए एउटा तिहार भनेको 20 मिनेट हाम्रो आन्सर आयो 20। ठीक छ बुझेछ मेरो कुरा है। ल अब हेरौँ कतिजनाले बुझाउन गाह्रो छ, मैले देखिरहेछु किनकि अब एक प्रकार भनेपछि बुझ्दै बुझ्दैन पोइन्टमा आयो के गर्ने यो त्यो दुनिया जाने कुरा गर्छ, सबै चिज हामी गर्ने हो है। ल अब अर्को क्वेशन हेर, सेकेन्ड क्वेशन जुन थियो त्यो पनि यसबाट हामी कसरी गर्न सक्छौं त्यसको बारेमा कुरा गरौँ। सेकेन्ड क्वेशनमा थियो सुरुमा 1 ग्राम छ, पछि जुन छ नि के हुन्छ यसको हाफ लाइफ 40 आवर छ, 160 आवर पछि 160 आवर पछि कति बाँकी रहन्छ। यसमा हामी देखिरहेको सुरुमा 1 ग्राम थियो, 1 ग्राम लेख्छौं। फर्स्ट तिहार मा मतलब 40 आवर मा यो कति हुन जान्छ हाम्रो 40 आवर मा यो हुन्छ हाफ, तो 1/2 भयो। अब राम्रो सुन्नु, अर्को तिहारमा यो कति हुन्छ है, फेरि यसको हाफ हुन्छ। त तिमी राम्रोसँग हेर, यसको हाफ भयो कति 1/2। एउटा चाहिँ विचार गर, यहाँ 40 आवर त बितिसक्यो, फेरि अर्को त 40 आवर बित्छ त कति भयो हाम्रो टोटल आवर कति यहाँ 80 आवर बित्यो। ठीक छ बुझेछ मेरो कुरा। अब 80 आवर पछि फेरि अर्को 40 आवर बित्छ, तिहार बित्छ त कति हुन्छ 1/8। 80 40 कति भयो 120 र 120 पछि फेरि अर्को 40 बित्छ 160 पछि यो कति हुन्छ 1/16 र यही त हाम्रो आन्सर। ठीक छ, यहाँ मैले के गरेको 40 घण्टामा हाफ, किनकि तिहार प्रत्येक तिहारमा हाफ हुन्छ त 40 घण्टामा हाफ भयो, अर्को 40 मतलब 80 घण्टामा कति हुन्छ फेरि हाफ हुन्छ, 80 40 120 घण्टामा फेरि हाफ हुन्छ, 120 40 160 घण्टामा फेरि हाफ। बुझेछ मेरो कुरा। ठीक छ, मतलब कि प्रत्येक तिहारमा हाफ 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 हुँदै जान्छ। ठीक छ, जस कारणले 160 घण्टा पछि 1/60 भयो। तिम्रो काम हो, तिमीलाई जुन मन लाग्छ त्यो गर। बुझेछ मेरो कुरा। यो हैन कि यही टेक्निक अप्लाई गरेर गर, पहिलाको सर्ट पर मन पर्यो भने पहिलाको गर, या त्यो पनि मन परेन तिम्रो लङ पर छदै छ त्यो गर। ठीक छ, तर गर। यो सबैजना बुझिसक्यो भने अब यसबाट आएको दुईटा क्वेशनको पनि कुरा गरौँ, किनकि धेरै क्वेशन यस्तै खाले आएछ जुन मैले अहिले तिमीलाई सिकाएको हो है। ठीक छ, एउटा क्वेशन तिमीलाई आएछ लेख। The time for 75% completion of a first order reaction is 32 minutes. The time for 50% completion of the रिएक्सन एकदम सजिलो छ, किन यसमा अप्सन दिनु पर्यो, जसले पनि फटाफट गर्न सक्छ। हेर, द टाइम फर 75% कम्प्लिसन अफ फर्स्ट अर्डर रिएक्सन इज 32 मिनेट है। द टाइम फर 50% कम्प्लिसन अफ द रिएक्सन इज, दुई प्रकार सोधिसकेछ यो एक्जाममा, एक्जामकै कुरा गरेछ तिमीहरुको है, इन्ट्रान्स एक्जाममा यो दुई प्रकार आइसकेको छ, जसले पनि गर्न सक्छ है। अहिलेसम्म एकजनाको मात्र गलत आन्सर आएछ, बाँकी सबैको सही आन्सर आएछ। राम्रोसँग हेर, 75% को टाइम हामीसँग गिभेन छ र हामीलाई 50% को टाइम निकाल्नु छ। तिमी एकै टाइममा हेर 75 र 50 को बीचमा कुनै रिलेसन छ कि छैन, यहाँ राम्रोसँग हेर्न सक्छौ। 75 र 50 को बीचमा रिलेसन छ हाम्रो छ, मतलब 75% भनेको 2 into 50%। तो यहाँ बाट यो क्वेशन तिमीहरु सारी हाल छ, स्क्रिनशट लिहाल्नु त फटाफट तिमीहरुले स्क्रिनशट लियो र यो लिइसक्यो भने यसलाई म मेटेँ। अब हेर, यहाँ तिमी के गर्न सक्छौ, 32 = 2 into कति गर्न सक्छौ भने 50%। त 50% भनेको हाम्रो कति निकाल्नु नै छ है। त हाम्रो आन्सर आयो कति 15।
सजिलो छ, मजाले गर्न सक्छु, जसले पनि गर्न सक्छ है। ल अब अर्को गरौँ यसैमा। यसमा हाम्रो अर्को क्वेशन के छ राम्रोसँग हेर्दै जाउँ है। यसलाई म एकछिन मेट दिए ठाउँ कम भएर है। क्वेशन the time for 90% completion of a first order reaction is option for 2 into t half, 2 into t half, b मार्फत 3 into t half, c मार्फत 3.3 into t half, d मार्फत 4 into t half। ठीक छ, के हुन्छ यहाँ पनि हेरेर हामी निकाल्न सक्छौं, क्याल्कुलेसन गर्न जरुरी छैन, मजाले हेरेर निकाल्न सक्छौं। अहिले आन्सर सही आइरहेछ मजाले। एक जनाको मात्र गलत आन्सर आएछ। दुई जना गलत बा आयो। ल क्वेशन क्लियर छ हाम्रो, हेरौँ राम्रोसँग। 90% कम्प्लिट हुन कतिवटा टी हाफ लाग्छ? आँखा खोलेर राम्रोसँग यहाँ हेरौँ। 87.5 को लागि 3टा टी हाफ, 93.75 को लागि 4टा टी हाफ। यसको मतलब के 87.5 र 93.75 को बीचमा 90 पर्छ। यसको बीचमा यदि 90 पर्छ भने आन्सर पनि यसको बीचैमा हुनुपर्ने हुन्छ। त आन्सर हाम्रो केमा हुनु पर्यो? 3 र 4 को बीचमा। त हेरौँ त हाम्रो आन्सर 3 र 4 को बीचमा कतिवटा छ? एउटा आन्सर मात्र 3 र 4 को बीचमा छ, जसकारण हाम्रो आन्सर के हुन्छ? सी। ठीक छ। तर यहाँ मनमा क्वेशन यो आउन सक्छ कि सरले भनेको कुरा मैले बुझे कि 3 र 4 को बीचमा यहाँ एउटा आन्सर मात्र छ, जसकारण एउटा मात्र यो छान्ने। तर बाइ द वे 3 र 4 को बीचमा दुईटा, तीनटा, चारैटा आन्सर 3 र 4 को बीचमा भएको भए के गर्थे? हो त मैले भनिसके, यदि 3 र 4 को बीचमा एक भन्दा बढी आन्सर दिएको म्याक्सिमम र घेस हात दिन्थ्यो, हनुमान देवलाई आएर मतलब छोड्दिन्थ्यो। तर चिन्ता नगर, यहाँ तिमीहरु यहाँ मसँग पढिरहेछौ भने म तिमीलाई कुनै पनि ठाउँमा कन्फ्युजन गर्ने आइडिया दिन्छु। सकेसम्म मेरो काम हो सजिलो भन्दा सजिलो उपाय दिने। भएन भने हामी अल्टिमेट उपायतिर लागिहाल्छौँ, जसबाट किनको कुनै पोसिबिलिटी छैन। ठीक छ? त मैले भने यसको लागि हामी कुन उपाय गर्छौं, त्यो उपायको लागि म अर्को क्वेशन गर्छु, त्यसबाट नै यो बुझाइदिन्छु। हुन्छ है? अर्को क्वेशन म दिन्छु, त्यसबाट यो पनि बुझाइदिन्छु कि अल्टिमेट उपाय हाम्रो लागि हो। ठीक छ? जुन उपायबाट जानेवाला छैन। ठीक छ? मेटो लेखा त क्वेशन अर्को। The time for 90% completion of first order reaction is the time for 99% completion of the reaction. करो फटाफट है। ऑप्शन में दिए थे ना, the time for 90% completion of a first order reaction is 10 minutes. The time for 99% completion of the reaction is, ठीक छ? ल मजाले गर्न सक्छौ। तिमीसँग 1 मिनेटको समय छ, जसभित्र तिमीलाई गर्नु छ। क्याल्कुलेटर होला, धेरैले क्याल्कुलेटर थिचेर मजाले निकाल्दिन्छ। क्याल्कुलेटर युज गर्न पाइदैन है। अहिलेसम्म एक जनाको पनि आन्सर सही आएको छैन। एक जनाको बल्ल सही आयो, त्यो पनि उ कन्फ्युजै छ जस्तो लागिरहेछ।
एउटा पनि सही छैन यार। ल मैले बुझिसकेँ तिमीहरूले के गरिरहेछौ है, तिमीहरूको मनको कुरा म बुझिरहेछु। पुष्कर यादव बल्ल सही गरेछ। छैन छैन सही छैन। ल आएन आएन। ल अब तिमीहरू आफ्नो दिमाग चलाउन बन्द गर, म आफ्नो दिमाग चलाउँछु। सुन, धेरैले यहाँ के गरेको होला त्यसको बारेमा पहिला म विचार गर्छु है, धेरैले के गरेछ ठिक छ। ल अब तिमीहरू एन्सर नदिए पनि हुन्छ, मैले देखिसकेँ, किनकि यसबाट 99.9% को जुन छ नि के आइरहेछ, रङ एन्सर आइरहेछ है। सहीमा एकजना पनि सही गरेको अहिले स्थिति देखिरहेछ। ल हेर, तिमीले के गर्यौ, 90% को टाइम जुन छ नि यहाँ दिएछ 10 मिनट र 90% को लागि भर्खर हामीले पढेको थियो 3.3 टी हाफ, जसबाट धेरैजनाले टी हाफ निकाल्यो ठिक छ। यसपछि म यहाँ 99% सोधेको, त धेरैजनाले यो बुझ्यो सरले लेख्नमा मिस्टेक हो, 99.9% लेख्नुपर्ने हो, 99 मात्र लेखेछ। त 99.9 भनेको 10 into टी हाफ, त्यसकारण 10 ले मल्टिप्लाई गरेर एन्सर धेरै निकाल्यो। ठिक छ, बुझ्यौ मेरो कुरा? त्यहाँ 99 नै छ भने एराउन्डमा गरेर कतिले निकालिदिएको छ, अलिकति तलमाथि, तर यस्तो गर्न पाइँदैन। ठिक छ, बुझ्यौ मेरो कुरा? यसको लागि म तिमीलाई उपाय सिकाउँछु। मलाई लाग्छ कि यो क्वेसन जुन छ नि यस्तो खाले क्वेसन डाटा यहाँ मिल्दैन, त्यो तिम्रो फरक डाटा गरेर तिमीहरूको प्लस 2 को एक्जाममा कम्तीमा 6-7 पटक सोधिसकेको छ, मिनिमम 6-7 पटक यो सोधेछ। प्लस 2 को क्वेसन ब्याङ्क छ भने पढाएर तिमी हेर्न सक्छौ। जस्तै प्लस 2 मा सोधेकोमा एक दुईवटा भनिदिन्छु। 40% को टाइम दिएछ, 60% को टाइम निकाल्न भनेछ। 60% को टाइम दिएछ, 80% को टाइम निकाल्न भनेछ। बुझेछौ? यस्तै गरी तिमीलाई अरू पनि सोध्छ, ठिक छ? र त्यतिखेर तिमी के गरेछौ त्यो पहिला म विचार गर्छु, अनि मात्र म आफ्नो स्ट्राटेजी लान्छु। तिमीलाई एउटा गिभेन समयमा जुन टाइम दिएको छ नि, जुन मतलब जुन दिएको छ 80% कम्प्लिट गर्न यति टाइम दिएछ, त्यसको लागि त्यसबाट तिमीहरू पहिला के गरेछौ, जस्तै यहीँको कुरा गरौँ न, 90% को जुन टाइम दिएछ भने तिम्रो सरले तिमीलाई सिकाएको होला, पहिला यसबाट के को भ्यालु निकाल। राम्रोसँग हेर, किन के को भ्यालु त फिक्स हुन्छ, यसबाट तिमी के को भ्यालु निकाल र के को भ्यालु निकालिसकेपछि के को भ्यालु कन्स्टेन्ट हुन्छ र ती भ्यालु युज गरेर अब तिमी